किसी नहीं 2 मिनट अझ वेट गरौँ अनि क्लास स्टार्ट गरौँला है। ओके स्टार्ट गरौँ है त अब। लास्ट टाइम हामीले खाली सिलेबस डिस्कस मात्र गरेको थियौँ हैन, के कन्टेन्ट हुन्छ र स्पेशली सिलेबसमा हेर्ने हो भने बायोकेमिस्ट्री एन्ड माइक्रोबियल बायोटेक्नोलोजी भनेर दुईटा डिफरेन्ट सेक्टरलाई, माइक्रोबायोलोजीको दुईटा डिफरेन्ट सेक्टरलाई चाहिँ इन्डिकेसन गरिएको छ र त्यसमा मैले पढाउने पोर्सन्सहरु पनि मैले इन्क्लुड गरिसकेको थिएँ। यो पोर्सन पढाउँछु भनेर भनेको थिएँ। फर्स्ट अफ अल चाहिँ हामी कन्सेप्ट अफ बायोटेक्नोलोजीको फर्स्ट च्याप्टर हो यो। कन्सेप्ट अफ बायोटेक्नोलोजी यो च्याप्टर चाहिँ स्टार्ट गर्दैछौँ है, जसमा चाहिँ हामीले कोर्स कन्टेन्ट भित्र यसमा पढ्नुपर्ने भनेको चाहिँ ओन्ली 5 टिचिङ आवर्सको छ। यो धेरै छैन हैन, एकदमै सर्ट के हो त च्याप्टर हो, सबभन्दा सर्टेस्ट च्याप्टर हो हाम्रो सिलेबस भित्रको। कोर्स कन्टेन्ट भित्र चाहिँ कन्सेप्ट अफ बायोटेक्नोलोजी भनेर टपिक दिएको छ च्याप्टरमा, जसमा चाहिँ अब हामीले डेफिनेसन एन्ड हिस्ट्री अफ बायोटेक्नोलोजी, स्कोप एन्ड इम्पोर्टेन्स अफ बायोटेक्नोलोजी, स्पेशली स्कोप एन्ड एप्लिकेसन्स भनेर इन्डिकेसन गरिन्छ। क्वेसन्सहरु पनि एकदम धेरै आइरहेको हुन्छ। डिस्क्राइब द स्कोप्स एन्ड एप्लिकेसन्स अफ बायोटेक्नोलोजी अथवा डिस्क्राइब द डिफरेन्ट एरिया अफ बायोटेक्नोलोजी भनेर यसरी क्वेसन्सहरु आइरहेको हुन्छ। स्कोप एन्ड एप्लिकेसन्स एज वेल एज अनदर इम्पोर्टेन्ट टपिक अफ द टपिक भनेको चाहिँ रिस्क एन्ड हजार्ड्स एसोसिएटेड विथ बायोटेक्नोलोजी। बायोटेक्नोलोजी को के हो त दुईटै एस्पेक्ट्स चाहिँ हामी पोजिटिभ एज वेल एज नेगेटिभ एस्पेक्ट्स चाहिँ यसमा डिस्कस गर्छौँ। त्यही भएर मेजर यो टपिकमा फोकस गर्नुपर्ने, यो च्याप्टरमा फोकस गर्नुपर्ने पोइन्टहरू भनेको चाहिँ एप्लिकेसन्स अनि त्यसपछि अर्को भनेको रिस्क एन्ड हजार्ड्स चाहिँ मोस्ट कमनली हामी दुईटा मेजर टपिकहरूमा चाहिँ फोकस गर्छौँ है। अब स्टार्ट गरौँ व्हाट इज बायोटेक्नोलोजी टर्म्सबाट। हामीले जेनरली अगाडिको क्लासमा पनि मैले व्हाट इज बायोकेमिस्ट्री एन्ड व्हाट इज बायोटेक्नोलोजी भन्ने कुरा चाहिँ मैले टर्म्सलाई चाहिँ टर्म्स वाइज हेर्ने हो नि, टर्म्स वाइज चाहिँ मैले डिफाइन गरेको थिएँ। बायोटेक्नोलोजीले केलाई रिफर गर्छ, बायोकेमिस्ट्रीले कस्तो खालको सब्जेक्ट एरियालाई रिफर गर्छ भन्ने कुरा चाहिँ हामीले सरस्वती डिस्क्राइब गरिसकेको छौँ। अब डिटेलिङमा हामी जाँदैछौँ यसमा हैन। बायोटेक्नोलोजी चाहिँ स्पेशली यसलाई चाहिँ
मोस्ट कमनली हामीले यो बायोलोजिकल साइन्सको फिल्डमा हेर्ने हो भने बायोटेक्नोलोजीलाई चाहिँ मल्टिडिसिप्लिनरी सब्जेक्ट्स भनेर भनिन्छ, जसमा चाहिँ डिफ्रेन्ट एरियाहरूलाई चाहिँ समेटेर एज अ बायोटेक्नोलोजी भनेर एउटा नयाँ बायोलोजिकल साइन्सलाई चाहिँ इन्डिकेसन गरिएको छ, जसमा चाहिँ बायोटेक्नोलोजी भन्ने टर्म चाहिँ फर्स्ट टाइम 1917मा कोइन भएको, फर्स्ट टाइम डिस्कभर गरिएको बायोटेक्नोलोजी भन्ने टर्म्स। तर बायोटेक्नोलोजी भन्ने टेक्निक चाहिँ जुन बायोटेक्नोलोजी टेक्निक छ 1917मा स्टार्ट भएको होइन, त्योभन्दा धेरै अगाडिदेखि एन्सियन्ट टाइमदेखि जुन चाहिँ एक्ज्याक्टली यो टाइमबाट बायोटेक्नोलोजी स्टार्ट भयो, बायोटेक्नोलोजी प्रोसेस स्टार्ट भयो भन्ने कुरा अझै पनि छ, त्यो त फिक्स छैन। त्यो भएको कारणले गर्दा जुन प्रोसेस हामी गरिरहेको छौँ यो चाहिँ बायोटेक्नोलोजी हो है भनेर फर्स्ट टाइम डिस्कभर भएको चाहिँ 1917मा हङ्गेरियन इन्जिनियरले डिस्क्राइब गरेको, जसले चाहिँ कहाँबाट स्टार्ट गरिदियो भन्दाखेरि चाहिँ उसले चाहिँ स्टार्ट गर्यो लार्ज स्केल प्रोडक्सन अफ पिगको लार्ज स्केल प्रोडक्सन्सबाट प्रोडक्सनलाई चाहिँ एज अ टेक्नोलोजी एज अ इन्डस्ट्रियल पर्पजको लागि युज गर्यो। त्यसपछि उसले त्यही टेक्निकलाई चाहिँ के नाम दियो भन्दा बायोटेक्नोलोजी। आफ्टर द्याट हिज वर्क, उसको वर्क पछि चाहिँ उसले के भन्यो त बायोटेक्नोलोजी भनेको के रहेछ, बायोटेक्नोलोजी कस्तो खालको फिल्ड रहेछ भन्ने कुरा उसले कसरी डिफाइन गर्यो भन्दा चाहिँ बायोटेक्नोलोजी भनेको इट इज अ बायोलोजिकल साइन्स बाई व्हिच प्रोडक्ट आर प्रोड्युस्ड फ्रम र मेटेरियल्स युजिङ लिभिङ अर्गानिजम। जुनसुकै प्रोडक्ट तिमीले प्रड्युस गर, त्यो प्रोडक्सनको लागि चाहिँ एज अ र मेटेरियल के युज गर्छौँ, लिभिङ अर्गानिजम युज गर्दैछौँ। लिभिङ अर्गानिजमलाई युज गरेर चाहिँ हामीले के गर्छौँ त प्रोडक्ट अथवा सर्भिस प्रोडक्सन गर्न गइरहेको छ भने द्याट टर्म्स इज बायोटेक्नोलोजी, द्याट प्रोसेस द्याट टेक्नोलोजी इज बायोटेक्नोलोजी भन्ने कुरा चाहिँ टर्म्स दियो। यसरी चाहिँ स्टार्ट भएको बायोटेक्नोलोजी। अहिलेको 21st सेन्चुरीमा हेर्ने हो भने मेजर एन्ड आउटग्रोइङ टेक्नोलोजी एज अ बायोलोजिकल साइन्सको फिल्डमा हेर्ने हो भने वान अफ द मेजर टेक्नोलोजीको रूपमा, वान अफ द मेजर सब्जेक्ट एरियाको रूपमा बायोटेक्नोलोजीलाई कन्सिडर गरिन्छ, जसमा चाहिँ बेसिकली के भनिन्छ त भन्दाखेरि चाहिँ टेक्नोलोजी बेस्ड अन बायोलोजी भनेर भनिन्छ। बायोलोजीसँग बेस भएर, बायोलोजिकल मेकानिजमसँग बेस भएर त्यसलाई टेक्निकल वेमा, टेक्नोलोजीको वेमा एप्लिकेसन गरिन्छ बायोटेक्नोलोजीमा। द्याट मिन्स टेक्नोलोजी एप्लाई द बायोलोजिकल एक्टिभिटिज एन्ड फेनोमेनन in various field of technology, various फिल्डमा चाहिँ के गर्छ डिफ्रेन्ट फिल्डहरूमा, अब भेरियस फिल्ड भनेर टेक्नोलोजीकै भेरियस एरियाहरूलाई इन्डिकेसन गरिएको छ। लेटर अन वी डिस्कस अबाउट द एरिया होइन, अहिले पछि डिस्कस गरिहाल्छौँ हामी एप्लिकेसन्स एरियाहरूमा। डिफ्रेन्ट एरियाहरूमा चाहिँ बायोलोजिकल एक्टिभिटिज, बायोलोजिकल प्रोसेस, बायोलोजिकल मेकानिजमलाई चाहिँ एप्लिकेसन्समा ल्याइन्छ भने त्यो प्रोसेस भनेको चाहिँ बायोटेक्नोलोजी भनेर भनिन्छ। अब बायोटेक्नोलोजीको एक्ज्याक्टली यो डेफिनेसन्स भनेर हामीले एक्ज्याक्टली एउटा कन्फाइन्ड डेफिनेसन्सलाई मात्र फोकस गर्न मिल्दैन। भेरियस अर्गनाइजेसन्सहरूले भेरियस फिल्डको अर्गनाइजेसन भनिहाल्यो, डिफ्रेन्ट फिल्डहरूमा चाहिँ बायोटेक्नोलोजी एप्लिकेबल छ। सो द्याट फिल्ड वाइज हेर्ने हो भने पनि बायोटेक्नोलोजीको डेफिनेसन्स चाहिँ डिफ्रेन्ट छ। त्यही भएर डिफ्रेन्ट खालको वेबाट चाहिँ बायोटेक्नोलोजीलाई डिफाइन गरेको छ। सर्टेन डेफिनेसन मैले यहाँ इन्डिकेसन गरिदिएको छु होइन, सबै डेफिनेसन यादै हुनुपर्छ, सबै डेफिनेसन पढ्नु नै पर्छ भन्ने छैन। सर्टेन मात्र के एकदम कमन डेफिनेसन्सहरू छ अकर्डिङ टु द US नेसनल साइन्स फाउन्डेसन्स। यसको अनुसार चाहिँ यसले चाहिँ कसरी डिफाइन गरेको छ त बायोटेक्नोलोजीलाई भन्दा बायोटेक्नोलोजी कन्सिस्ट अफ अ कन्ट्रोल्ड युज अफ बायोलोजिकल एजेन्ट्स सच एज माइक्रो अर्गानिजम अर सेलुलर कम्पोनेन्ट्स फर बेनिफिसियल युज। बेनिफिसियल युजको लागि माइक्रो अर्गानिजम अथवा एनी टाइप अफ सेलुलर कम्पोनेन्ट्स युज गरिन्छ अन्डर द कन्ट्रोल कन्डिसन है। फेरि अन्डर द कन्ट्रोल कन्डिसन्स त्यो प्रोसेस भनेको बायोटेक्नोलोजी हो भनेर चाहिँ US नेसनल साइन्स फाउन्डेसनले गर्यो, डिफाइन गर्यो। सिमिलरली युरोपियन फेडरेसन अफ बायोटेक्नोलोजीले डिफाइन गरेको चाहिँ बायोटेक्नोलोजी इज अ इन्टिग्रेटेड युज अफ biochemistry, microbiology, and engineering science in order to achieve the technological application of capabilities of microorganism and its component भनेर भनिएको छ। यो भनेको चाहिँ अब यसमा चाहिँ के इन्डिकेसन गर्यो भन्दा बायोटेक्नोलोजी भनेको चाहिँ डिफ्रेन्ट साइन्सको ब्रान्चहरूलाई
के गर्ने त अल टुगेदर कम्बाइन गरेर चाहिँ माइक्रो अर्गानिजमलाई एप्लाई गरिन्छ टेक्निकल फिल्डमा भने द्याट इज बायोटेक्नोलोजी भनेर यसरी डिफाइन गरेको सिमिलरली इन्टरनेसनल युनियन अफ प्योर एन्ड एप्लाइड केमिस्ट्री यसले पनि बायोकेमिस्ट्रीको वेबाट बायोटेक्नोलोजीलाई डिफाइन गरेको छ अर्को भनेको ब्रिटिस बायोटेक्नोलोजी अर्गनाइजेसनले पनि डिफाइन गरेको छ डिफ्रेन्ट वेमा डिफिनेसन्सहरू छ मोस्ट कमनली यो चारवटा डिफ्रेन्ट अर्गनाइजेसनहरूको डिफिनेसन चाहिँ मैले यहाँ इन्क्लुड गरिदिएँ दुईटाको डिस्क्राइब नै गरेँ दुईटाको यहाँ इन्डिकेसनै गरेको छ सबैले भन्न खोजेको कुरा के हो भने ब्रोडली बायोटेक्नोलोजीलाई हामीले डिफाइन गर्ने हो भने बायोटेक्नोलोजी भनेको के हो त भन्दा डेभलपमेन्ट एन्ड युटिलाइजेसन अफ बायोलोजिकल प्रोसेस biological form or biological system for obtaining maximum benefits to human or other form of life to man or other form of life भनेर चाहिँ इन्डिकेसन गरिन्छ यसरी ब्रोडली अल ओभर द डेफिनेसन्सहरूलाई हेर्ने हो भने एक्ज्याक्टली बायोटेक्नोलोजी भनेको के हो त भन्दाखेरि development and utilization of biological process, biological forms, and biological systems for obtaining maximum benefits to human and other form of life. खाली human ला मात्र नभएर different form of life that is exist in earth. अर्थमा एक्जिस्ट भएको different form of life लाई beneficial हुने गरेर biological processहरूलाई, biological systemsहरूलाई, biological phenomenonsलाई चाहिँ हामी utilized गर्छौँ in the technical way. भने द्याट इज बायोटेक्नोलोजी भनेर चाहिँ इन्डिकेसन गरिन्छ यसरी चाहिँ डिफ्रेन्ट वेमा बायोटेक्नोलोजीलाई डिफाइन गरिन्छ र यो डेफिनेसन्सलाई चाहिँ कुनै एउटा यो ब्रोडली के त एक्सेप्टेड डेफिनेसन्स त थाहा हुनै पर्यो हैन ब्रोडली एक्सेप्टेड डेफिनेसन त्यो बाहेक अरू डिफ्रेन्ट खालको मैले चारवटा इन्क्लुड गरेको छु एनी टु तिमीलाई चाहिँ बायोटेक्नोलोजीलाई डिफाइन गर भन्यो भने कम्तीमा नि दुईटा डिफ्रेन्ट वे अफ डेफिनेसन्स चाहिँ थाहा हुनुपर्छ है र अब डिफ्रेन्ट वेले बायोटेक्नोलोजीलाई क्लासिफाई गरेको छ हैन र अब यसको बायोटेक्नोलोजीको हिस्ट्री वाइज हेर्ने हो भने बायोटेक्नोलोजीलाई चाहिँ ओल्ड बायोटेक्नोलोजी एन्ड मोडर्न बायोटेक्नोलोजी भनेर चाहिँ युजेस अफ बायोलोजिकल फर्म हैन स्पेशली युजेस अफ बायोलोजिकल फर्मको वेमा हेर्ने हो भने अन द बेसिस अफ युजेस अफ बायोलोजिकल फर्म बायोटेक्नोलोजीलाई चाहिँ वर्ल्ड बायोटेक्नोलोजी एन्ड मोडर्न बायोटेक्नोलोजी भनेर डिफाइन गरिएको छ यसरी दुईटा डिफ्रेन्ट क्लासमा चाहिँ क्लासिफाइड गरिएको छ हैन डिफ्रेन्ट वेमा क्लासिफाई गरेको छ अब एप्लिकेसनको हिसाबले हेर्ने हो भने डिफ्रेन्ट वेले क्लासिफाई गरेको छ हैन र बायोटेक्नोलोजीको स्टडी एरियाको हिसाबले हेर्ने हो भने डिफ्रेन्ट वेले डिफाइन गरेको छ यो चाहिँ ओभरअल ब्रोडली चाहिँ बायोटेक्नोलोजीलाई वर्ल्ड बायोटेक्नोलोजी एन्ड मोडर्न बायोटेक्नोलोजी भनेर डिफाइन गर्न सकिन्छ वर्ल्ड बायोटेक्नोलोजी भनेको चाहिँ एक्चुअली के हो भन्दा चाहिँ इट युजुअली रिफर्स द युज अफ नेचुरल क्यापेबिलिटिज अफ माइक्रो अर्गानिजम अर एनी बायोलोजिकल एजेन्ट्स फर द प्रोडक्सन अफ डिफ्रेन्ट प्रडक्ट डिफ्रेन्ट खालको प्रडक्टहरू प्रोडक्सन गर्नको लागि हामीले जुन बायोलोजिकल एजेन्ट युज गर्छौँ एनी टाइप अफ बायोलोजिकल एजेन्ट द्याट मे बी माइक्रो अर्गानिजम or plant or animal जुन सुकै हुन सक्छ अथवा बायोलोजिकल कम्पोनेन्ट्स इन्डिभिजुअल बायोलोजिकल कम्पोनेन्ट्स मात्र पनि हुन सक्छ होल बायोलोजिकल लाइफलाई नै युज नगरिकिन एउटा सिंगल कम्पोनेन्ट्सलाई लिएर पनि युज गर्न सकिन्छ तर यहाँ किन मैले माइक्रो अर्गानिजम मात्र फोकस गरे भन्दाखेरि चाहिँ हाम्रो टपिक के छ त माइक्रोबियल बायोटेक्नोलोजी त त्यही भएर त्यो भएको कारणले गर्दा स्पेशली वी फोकस्ड अन माइक्रो अर्गानिजम त्यो भएको कारणले गर्दाखेरि चाहिँ ओल्ड बायोटेक्नोलोजी भनेको कस्तो खालको एरियालाई चाहिँ इन्डिकेसन गर्छ कस्तो खालको बायोटेक्नोलोजी प्रोसेसलाई इन्डिकेसन गर्छ भन्दा ओन्ली द नेचुरल के हो त एबिलिटीमा चाहिँ डिपेन्ड हुन्छ फर द प्रोडक्सन अफ प्रोडक्ट एन्ड सर्भिस प्रोडक्ट र सर्भिस प्रोडक्सन गर्नको लागि चाहिँ बायोलोजिकल एजेन्टमा भएको नेचुरल एबिलिटीमा मात्र डिपेन्ड भएर चाहिँ हामी प्रड्युस गर्छौँ भने त्यो टेक्नोलोजी भनेको चाहिँ वर्ल्ड बायोटेक्नोलोजी भनेर चाहिँ यसरी डिफाइन गरियो र मोडर्न बायोटेक्नोलोजीले चाहिँ के रिफर गर्छ त भन्दा इट रिफर्स द इम्प्रुभमेन्ट अफ एबिलिटी अफ माइक्रोब्स अब माइक्रो अर्गानिजममा भएको क्यापेसिटी मात्र युज गरेर प्रोडक्सन गर्न सकिन्छ भन्ने छैन माइक्रो अर्गानिजममा नभएको नेचुरली प्रेजेन्स नभएको क्यारेक्टर पनि के हो त इम्प्रुभमेन्ट गरेर थ्रु द डिफ्रेन्ट प्रोसेस है डिफ्रेन्ट प्रोसेसहरूबाट जेनेटिक मोडिफिकेसन प्रोसेस जेनेटिक रिकम्बिनेसन्स प्रोसेस बाट हुन सक्छ सेल्फ फ्युजन टेक्नोलोजीहरूबाट हुन सक्छ हैन
डिफ्रेन्ट खालको प्रोसेसहरू जुन चाहिँ बायोलोजिकल साइन्समा इन्डिकेसन छ डिफ्रेन्ट खालको प्रोसेसहरूको थ्रुबाट चाहिँ क्यापेसिटी इन्क्रिज गराएर अथवा नयाँ क्यारेक्टर डेभलप गराएर त्यो पर्टिकुलर बायोलोजिकल एजेन्टलाई युज गरेर चाहिँ प्रोडक्ट प्रोडक्सन गर्न सकिन्छ भने द्याट इज मोडर्न बायोटेक्नोलोजी। यसलाई चाहिँ मोडर्न बायोटेक्नोलोजी के हो त अन्तर्गत चाहिँ हामी डिफाइन गर्न सक्छौँ। यसरी चाहिँ बायोटेक्नोलोजीलाई चाहिँ बाई द युज अफ अन द बेसिस अफ द युज अफ बायोलोजिकल एजेन्ट्स ओल्ड एन्ड मोडर्न भनेर चाहिँ डिस्क्राइब गरेको छ। ओल्ड भनेको अब पहिला डिफ्रेन्ट खालको यो के हो त मेथड्सहरू आइडेन्टिफाई भइसकेको थिएन। जेनेटिक मोडिफिकेसन मेथड्सहरू जेनेटिक इन्फर्मेसन्सहरू इनफ थिएन, जेनेटिक मेकानिजम्सहरू नन थिएन। त्यो बेलामा चाहिँ के गर्न सकिएन भन्दाखेरि चाहिँ जेनेटिकल क्यारेक्टरिस्टिक्स चेन्ज गर्न सकिएन माइक्रो अर्गानिजमको। माइक्रो अर्गानिजममा जे क्यारेक्टर छ त्यही क्यारेक्टरलाई लिएर चाहिँ प्रोडक्सन प्रोसेसमा गइएको थियो भने पछि गएर डिफ्रेन्ट खालको जेनेटिक मोडिफिकेसन्स प्रोसेसहरू चाहिँ इन्भेन्ट हुँदै गयो, जस्तो रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी, अनि त्यसपछि जेनेटिक इन्जिनियरिङ प्रोसेसहरू, अनि त्यसपछि आएर प्लान्ट एनिमल्स सेलहरूको केसमा सेल फ्युजन टेक्नोलोजीहरू डेभलप भइसकेपछि त्यसलाई केमा अप्लाई गरियो भन्दा बायोटेक्नोलोजी फिल्डमा अप्लाई गरियो फर द प्रोडक्सन अफ प्रोडक्ट एन्ड सर्भिस र यसलाई चाहिँ मोडर्न बायोटेक्नोलोजी भनेर चाहिँ डिफाइन गरिएको छ। र स्पेसली बायोटेक्नोलोजी प्रोसेसमा चाहिँ तीनटा डिफ्रेन्ट कम्पोनेन्ट्सहरू चाहिँ मोस्ट इम्पोर्टेन्ट पार्ट भनेर चाहिँ इन्डिकेसन गरिन्छ है। बायोटेक्नोलोजी स्पेसली माइक्रोबियल बायोटेक्नोलोजी, जति पनि बायोटेक्नोलोजी भन्ने मात्रै टर्म्सहरू दिएको छ यसमा चाहिँ माइक्रोबियल बायोटेक्नोलोजी भन्ने कुरा चाहिँ इन्डिकेसन गर्नुपर्छ है हामीले, किनभने हाम्रो टपिक नै अथवा सब्जेक्ट नै माइक्रोबियल बायोटेक्नोलोजी भनेर मात्रै इन्डिकेसन छ। त्यो कारणले गर्दाखेरि अब बायोटेक्नोलोजी प्रोसेसमा चाहिँ तीनटा मेन इम्पोर्टेन्ट पार्टहरू के को छ, तीनटा इम्पोर्टेन्ट कम्पोनेन्ट्सहरू के छ भन्दा चाहिँ बायोटेक्नोलोजी प्रोसेसको थ्रुबाट जुन हामी प्रडक्टहरू प्रोडक्सन गर्न गइरहेको छौँ त्यो बेलामा चाहिँ के गर्नु पर्यो त भन्दा बेस्ट बायोलोजिकल एजेन्ट चाहिँ चुज गर्नु पर्यो। वान अफ द मोस्ट इम्पोर्टेन्ट कम्पोनेन्ट्स भनेको चाहिँ बायोलोजिकल क्याटलिस्ट भनेर भनिन्छ। बायो क्याटलिस्ट चाहिँ के हो त जुन प्रोडक्ट हामी प्रोडक्सन गर्न गइरहेको छौँ त्यो प्रोडक्टको हायर के हो त प्रोडक्सन प्रोसेसको लागि चाहिँ युज हुने खालको बायोलोजिकल क्याटलिस्ट युज गर्नु पर्यो। यसको फर इक्जाम्पल हामीले के भन्न सक्छौँ भने जस्तो इन्जाइम प्रोडक्सन प्रोसेसमा हेर्ने हो भने ब्यासिलस जस्तो प्रोटिएज इन्जाइम, अमाइलेज इन्जाइम जति पनि इन्डस्ट्रियली प्रोडक्सन हुन्छ त्यो प्रोडक्सनमा चाहिँ हामीले सोइल माइक्रो अर्गानिजम युज गर्छौँ एज अ बायोक्याटलिस्टको रूपमा। अब सोइल माइक्रो अर्गानिजममा हेर्ने हो भने डिफ्रेन्ट ग्रुप अफ अर्गानिजम चाहिँ प्रोडक्सन डिफ्रेन्ट ग्रुपको अर्गानिजमले चाहिँ प्रोटिएज अमाइलेज लाइक के हो त इन्जाइम्सहरू प्रोड्युस गर्छ ड्युरिङ द ग्रोथ है। डिफ्रेन्ट ग्रोथ फेजमा जाँदाखेरि चाहिँ प्रोडक्सन गर्छ। अब डिफ्रेन्ट ग्रुपको अर्गानिजम छ सोइलमा प्रेजेन्स हुन्छ, सोइलबाट नै सेलेक्ट गरिन्छ भने अब बेस्ट चाहिँ कुन हो भन्दाखेरि चाहिँ जसले चाहिँ हायर इल्ड दिन्छ, हायर प्रोडक्सन दिन्छ, हायर प्रोडक्सन प्रोसेसमा जान सक्छ, सर्ट टाइममा प्रोडक्टिभिटी हाई दिन्छ भने त्यो चाहिँ बेस्ट हुन्छ। त्यो कारणले गर्दा ब्यासिलस स्पेसिसहरू चाहिँ स्पेसली बेस्ट बायोक्याटलिस्ट भनेर चुज गरिन्छ। अब त्यसमा प्रेजेन्स हुने क्लस्ट्रिडियम स्युडोमोनाज अर्गानिजमले पनि प्रोडक्सन गर्छ। तर बेस्ट के हो त भन्दा डिफ्रेन्ट स्पेसिफिक फङ्सन्सहरू अथवा डिफ्रेन्ट प्रोसेसमा लैजान्छ फर द प्रोडक्सनको लागि लगिरहेको बेलामा चाहिँ प्रोडक्टिभिटी जसले हाई दिन्छ एज वेल एज के हो त इजिली हामीले चाहिँ त्यसलाई प्रोडक्सन प्रोसेसमा लैजान सक्छौँ। त्यसलाई चाहिँ के भनिन्छ त भन्दा बेस्ट बायोलोजिकल क्याटलिस्ट भनेर भनिन्छ। सो द्याट बेस्ट बायोलोजिकल क्याटलिस्ट चाहिँ चुज गर्न नेसेसरी छ। त्यसपछि अर्को इम्पोर्टेन्ट कम्पोनेन्ट्स बायोटेक्नोलोजीको अर्को इम्पोर्टेन्ट कम्पोनेन्ट्स भनेको क्रिएटिङ द बेस्ट पोसिबल इन्भाइरोमेन्ट अथवा क्रिएटिङ द बेस्ट कन्ट्रोल इन्भाइरोमेन्टल कन्डिसन्स। अब हामीले फ्याक्टर एफेक्टिङ फर्दर ग्रोथ भनेर पढेको थियौँ होइन। अभियसली ग्रोथ त अकर हुन्छ तर फास्टर रेटमा ग्रोथ अकर गराउनको लागि बेस्ट इन्भाइरोमेन्टल कन्डिसन, अप्टिमम कन्डिसन, बेस्ट भन्दा पनि अप्टिमम इन्भाइरोमेन्टल कन्डिसनहरू प्रोभाइड गर्नुपर्छ अर्गानिजमको लागि। त्यो अप्टिमम इन्भाइरोमेन्टल कन्डिसन्स क्रिएट गर्न सकियो भने जुन बेस्ट बायोक्याटलिस्ट युज गरेको छ त्यो बेस्ट बायोक्याटलिस्टको चाहिँ बेस्ट फङ्सन्स चाहिँ पर्फर्मेन्स चाहिँ हामीले देख्न सक्छौँ फर द प्रोडक्सन पर्पज। त्यो कारणले गर्दा नेक्स्ट इम्पोर्टेन्ट कम्पोनेन्ट्स भनेको के भयो त भन्दाखेरि चाहिँ
एउटा भनेको फर्स्ट इम्पोर्टेन्ट कम्पोनेन्ट्स भनेको सेलेक्सन अफ बेस्ट बायोक्याटालिस्ट, अर्को नेक्स्ट हाम्रो के हो त कम्पोनेन्ट्स नेसेसरी कम्पोनेन्ट्स फर द बायोटेक्नोलोजी प्रोसेस भनेको क्रिएटिङ द बेस्ट कन्ट्रोल इन्भाइरोमेन्टल कन्डिसन्स, जुन इन्भाइरोमेन्टल कन्डिसन्समा चाहिँ बायोक्याटालिस्टको बेस्ट फङ्सन्स चाहिँ बेस्ट पर्फर्मेन्स चाहिँ एक्जिस्ट हुन्छ। नेक्स्ट पार्ट भनेको चाहिँ थर्ड कम्पोनेन्ट्स भनेको डाउनस्ट्रिम प्रोसेस भनेको अब यो डाउनस्ट्रिम एक्ज्याक्टली डाउनस्ट्रिम प्रोसेस भनेको कहिले सुनेको छ थाहा छ? यो टर्म्स कहिले सुनेको छ र? सुने हैन है। यो चाहिँ अब बायोटेक्नोलोजी प्रोसेसहरु हामी पढ्दै जान्छौँ, त्यसपछि हामीलाई थाहा हुन्छ डाउनस्ट्रिम प्रोसेस भनेको के हो भन्दा। अब थर्ड पोर्सन्स भनेको चाहिँ डाउनस्ट्रिम प्रोसेस पनि प्रोसेसको लागि जुन सिस्टम छ टेक्नोलोजीमा अथवा इन्डस्ट्रीमा त्यो चाहिँ बेस्ट हुनुपर्छ। अब डाउनस्ट्रिम प्रोसेसले केलाई के हो त इन्डिकेसन गर्छ भन्दा चाहिँ सेपरेसन एन्ड प्युरिफिकेसन अफ इसेन्शियल प्रोडक्ट अथवा सेपरेसन एन्ड प्युरिफिकेसन्स अफ डिजायर प्रोडक्ट फ्रम अदर के त वेस्ट कम्पोनेन्ट्स एज वेल एज बायोमास भनेर भनिन्छ के। अब हामीले फर एक्जाम्पल बेस्ट इन्भाइरोमेन्टल कन्डिसन दियौँ हैन, बेस्ट कन्डिसन दियौँ ब्यासिलसलाई ग्रो गरायौँ। फर एक्जाम्पल अघि मैले भने प्रोटिएज इन्जाइमको प्रोडक्सन कन्सिडर गरौँ, प्रोटिएज इन्जाइम प्रोडक्सन गर्न गइरहेको छ। हाम्रो लागि बेस्ट बायोलोजिकल क्याटालिस्ट भनेको ब्यासिलस भयो, जुन चाहिँ हामीले सोइलबाट एक्सट्र्याक्ट गरेर लिन्छौँ। त्यसको लागि बेस्ट पोसिबल इन्भाइरोमेन्टल कन्डिसन क्रिएट गऱ्यौँ, त्यो भनेको अप्टिमम त्यसको लागि कन्डिसन 35 to 37 डिग्री सेल्सियस। अब प्रोटिएज इन्जाइम प्रोडक्सन गर्न गइरहेको छ भने अप्टिमम न्युट्रिटिभ रिक्वायरमेन्ट भनेको चाहिँ प्रोटिनस कम्पोनेन्ट्सहरू, प्रोटिनस न्युट्रिटिभ कम्पोनेन्ट्सहरू हैन, जसले गर्दाखेरि चाहिँ प्रोटिएज इन्जाइम प्रोडक्सनको लागि बेस्ट हुन्छ। तर अब एकदम बेस्ट इन्भाइरोमेन्टल कन्डिसन पनि क्रिएट गरिदिउँ अनि त्यसपछि अर्गानिजम ग्रो भयो, त्यसले प्रोडक्सन गर्यो। यसरी प्रोडक्सन गर्दा त खालि हामीलाई डिजायर हुने के त कम्पोनेन्ट्स मात्र प्रोडक्सन चाहिँ गर्दैन, ड्युरिङ द ग्रोथ खालको बाई प्रडक्टहरू प्रोडक्सन गर्छ। अब जस्तो प्रोटिएज इन्जाइम प्रोटिनलाई हाइड्रोलाइसिस गर्नको लागि अर्गानिजमले प्रोटिएज इन्जाइम प्रोडक्सन गर्यो, प्रोटिएज मात्र हामीलाई चाहिएको छ। तर प्रोटिनलाई हाइड्रोलाइसिस गरिरहेको छ, त्यो सँगसँगै के हो त प्रोटिन टुक्रिएर अब एमोनिया बनेको छ, कार्बन डाइअक्साइड फर्मेसन भएको छ, सिमिलरली अरू डिफ्रेन्ट टाइपको बाई प्रडक्टहरू निस्केको छ, एमिनो एसिड्सहरू निस्किरहेको होला डिफ्रेन्ट खालको त्यो सिस्टममा हैन। त्यो त हामीलाई नेसेसरी छैन, खास हामीलाई चाहिएको के छ त भन्दा प्रोटिएज मात्र चाहिएको छ। अननेसेसरी कम्पोनेन्ट्सबाट हामीलाई चाहिएको डिजायर प्रोडक्ट चाहिँ सेपरेसन गर्ने सिस्टम कस्तो छ त्यो टेक्नोलोजीमा, त्यो बायोटेक्नोलोजी प्रोसेसमा, त्यसले पनि डिटरमाइन गर्छ कि बायोटेक्नोलोजी प्रोसेस चाहिँ कतिको के त इफेक्टिभ छ भन्ने कुरा चाहिँ। यसरी चाहिँ तीनटा डिफ्रेन्ट फ्याक्टर्समा चाहिँ तीनटा डिफ्रेन्ट कम्पोनेन्ट्समा चाहिँ के हो त बायोटेक्नोलोजी प्रोसेस चाहिँ लाई चाहिँ इन्डिकेसन गर्न सकिन्छ। बेस्ट बायोटेक्नोलोजी प्रोसेस भनेर चाहिँ इन्डिकेसन गर्न सकिन्छ। के कन्टेन्टले चाहिँ डिटरमाइन गर्छ भन्दा चाहिँ बायोलोजिकल एजेन्टले, चोइस अफ बायोलोजिकल एजेन्ट, क्रिएटिङ द कन्ट्रोल इन्भाइरोमेन्टल कन्डिसन्स एन्ड चोइस अफ डाउनस्ट्रिम प्रोसेस। बुझ्यो? डाउनस्ट्रिम प्रोसेस भनेको जेनरली हामीले प्रोडक्ट रिकभरी प्रोसेस भनेर भन्छौँ क्या। आफ्टर द के हो त सर्टेन मेकानिजम, त्यो मेकानिजम पछि चाहिँ प्रोडक्टलाई हामीले कसरी रिकभर गर्छौँ, प्रोडक्ट मात्र प्योर फर्म अफ प्रोडक्ट चाहिँ हामीले त्यो सिस्टमबाट कसरी रिकभर गर्छौँ, द्याट प्रोसेस इज डाउनस्ट्रिम प्रोसेस। त्यो पनि मोस्ट इम्पोर्टेन्ट छ। अब प्रोडक्सन चाहिँ अप्टिमम कन्डिसन दियौँ, अप्टिमम प्रोडक्सन चाहिँ भयो, तर त्यहाँबाट प्युरिफिकेसन चाहिँ हामीले राम्ररी गर्न सकेनौँ भने हामीलाई चाहिने डिजायर प्रोडक्टको क्वालिटी चाहिँ के हुनसक्छ त लस हुनसक्छ। क्वालिटी प्रोडक्ट चाहिँ हामीले त्यहाँबाट रिकभर नगरेको हुनसक्छ। त्यो चाहिँ के कारणले भयो त भन्दा हाम्रो डाउनस्ट्रिम प्रोसेस इफेक्टिभ भएन बायोटेक्नोलोजीमा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ डिजायर प्रोडक्ट चाहिँ प्युरिफाइड फर्ममा चाहिँ हामीले के गर्न सकेनौँ त त्यहाँबाट रिकभर गर्न सकेनौँ। तीनटा पार्ट चाहिँ मोस्ट इम्पोर्टेन्ट पार्ट भनेर भनिन्छ बायोटेक्नोलोजीको ओभरअल प्रोसेसमा। क्लियर छ? Yes, ma'am. ओके, अब नेक्स्टमा जाऊँ। ओके, अब चाहिँ थोरै अलिकति इम्पोर्टेन्स अफ बायोटेक्नोलोजी लाई चाहिँ अलिकति डिस्क्राइब गरौँ। इम्पोर्टेन्स के हो त
को कुरा गर्दाखेरि चाहिँ बायोटेक्नोलोजी भनेको चाहिँ स्पेसली अघि नै मैले स्टार्टिङमै भनेको थिएँ बायोटेक्नोलोजी भनेको मल्टिडिसिप्लिनरी सब्जेक्ट्स भनेर भनिन्छ अर यसलाई इन्टरडिसिप्लिनरी सब्जेक्ट भनेर भनिन्छ बायोटेक्नोलोजी प्योर एउटा जस्तो हामी माइक्रोबायोलोजी भन्छौँ माइक्रोबायोलोजी होइन प्योर ब्रान्च अफ साइन्स भने जस्तै बायोटेक्नोलोजी भनेको प्योर ब्रान्च अफ साइन्स छैन यो आफूमै के छ त भन्दा डिफ्रेन्ट बायोलोजिकल प्रोसेसहरूलाई डिफ्रेन्ट बायोलोजिकल फेनोमेननलाई बायोलोजिकल साइन्सलाई चाहिँ के हो त कलेक्ट गरेर चाहिँ मिलेको एउटा के हो त ब्रान्चको रूपमा कलेक्ट गरिएर कलेक्टिभ फर्मलाई चाहिँ बायोटेक्नोलोजी भनेर भनिन्छ त्यो भएको कारणले गर्दा बायोटेक्नोलोजीमा जुन बायोटेक्नोलोजिस्टले चाहिँ अब कुनै एउटा प्रोडक्सनको लागि चाहिँ नयाँ टेक्निकहरू इन्भेन्ट गरेको छ भने त्यो टेक्निक केमा बेस हुन सक्छ भन्दा आइदर बायोकेमिस्ट्रीमा अथवा प्योर केमिस्ट्रीमा पनि बेस हुन सक्छ बायोकेमिस्ट्रीमा प्योर केमिस्ट्रीमा बेस हुन सक्छ माइक्रोबायोलोजिकल मेकानिजममा बेस हुन सक्छ हैन केमिकल इन्जिनियरिङमा बेस हुन सक्छ कम्प्युटर साइन्समा बेस हुन सक्छ भनेको मिनिङ चाहिँ के हो भने कुनै न कुनै एउटा बायोलोजिकल साइन्सको फिल्डलाई लिएर टेक्नोलोजीमा चाहिँ अप्लाई गरिन्छ त्यसपछि बल्ल बायोटेक्नोलोजी भन्छ भएको कारणले गर्दा बायोटेक्नोलोजी भनेको प्योर फर्म अफ साइन्स भनेर चाहिँ भनिँदैन यसलाई एक्स्ट्रा भन्दैन खालि यो कोअपरेट गर्छ डिफ्रेन्ट खालको साइन्सको फिल्डसँग कोअपरेट गरेर चाहिँ प्रोडक्सन टेक्निकल के त टेक्नोलोजीको रूपमा चाहिँ एप्लिकेबल गरिन्छ त्यो भएको कारणले गर्दा यसलाई इन्टरडिसिप्लिनरी नेचर अथवा यसको क्यारेक्टरिस्टिक्सलाई चाहिँ इन्टरडिसिप्लिनरी नेचर अथवा मल्टिडिसिप्लिनरी एरिया भनेर चाहिँ बायोटेक्नोलोजीलाई चाहिँ हामी डिफाइन गर्छौँ र अब यसको यो मल्टिडिसिप्लिनरी सेक्टरलाई चाहिँ हामी यसरी डिफाइन गर्छौँ एउटा यसलाई बायोटेक्नोलोजी ट्री भनेर चाहिँ इन्डिकेसन गरिन्छ यो बायोटेक्नोलोजी ट्री जसरी एउटा होल ट्रीलाई चाहिँ बायोटेक्नोलोजी भनियो भने यो ट्री फर्मेसन हुनको लागि डिफ्रेन्ट के हो त साइन्सको ब्रान्चहरू स्टडी एरियाको ब्रान्चहरू इन्भल्भ छ त्यो इन्भल्भ भएको साइन्सको ब्रान्चहरूलाई चाहिँ एज अ रुटको रूपमा यहाँ इन्डिकेसन गरिएको छ भने त्यो रुटबाट टेक्निकल प्रोसेसको थ्रुबाट त्यो रुटहरूलाई युज गरेर टेक्निकली डिफ्रेन्ट फिल्डमा चाहिँ बायोटेक्नोलोजीलाई एप्लाई गर्न सकिन्छ र यो डिफ्रेन्ट फिल्ड पनि केसँग रिलेट छ भन्दा साइन्ससँग रिलेटेड छ बायोलोजिकल साइन्ससँग रिलेटेड छ यसरी चाहिँ बायोटेक्नोलोजी ट्रीको थ्रुबाट चाहिँ के भनिन्छ त के डिस्क्राइब गर्न खोजिएको भन्दा बायोटेक्नोलोजी भनेको इन्डिभिजुअल सब्जेक्ट होइन यो चाहिँ मल्टिपल सब्जेक्ट्सको अल टुगेदर फर्म हो जसलाई चाहिँ इन्टरडिसिप्लिनरी सब्जेक्ट इन्टरडिसिप्लिनरी एरिया भनेर डिफाइन गर्न सक्छौँ अब रुटको रूपमा अब डिफ्रेन्ट ट्याक्सोनोमी जेनेटिक्स बायोकेमिस्ट्री फिजियोलोजी अनि त्यसपछि बायोकेमिकल इन्जिनियरिङ मोलिकुलर बायोलोजी म्याथ एन्ड कम्प्युटर साइन्स माइक्रोबायोलोजी यसरी डिफ्रेन्ट फिल्डहरू एप्लाई हुन्छ के त युजेस हुन्छ एप्लाई भन्दा पनि युजेस गरिन्छ टेक्नोलोजीको टर्म्समा अनि त्यसपछि योबाट निस्किने आउटपुट चाहिँ डिफ्रेन्ट फिल्डमा एप्लाई गरिन्छ क्या अब जस्तो यो डिफ्रेन्ट प्रोसेसहरू युज गर्यो फर इक्जाम्पल मोलिकुलर बायोलोजी अथवा माइक्रोबायोलोजी युज गर्यो माइक्रो अर्गानिजम युज गर्यो त्यो माइक्रो अर्गानिजम युज गर्दाखेरि चाहिँ के त फर्मेन्टेसन टेक्नोलोजी चाहिँ इन्भेन्ट भयो भनेको वाइन प्रोडक्सन भयो अल्कोहल प्रोडक्सन गर्नको लागि युज गरियो भने अब यो फर्मेन्टेसन टेक्नोलोजी भनेको कहाँबाट आएको त भन्दाखेरि चाहिँ ए रुटबाट आएको हो नि त्यो कारणले गर्दा यो पनि के हो त डिफ्रेन्ट ब्रान्च एरियामा एप्लिकेबल एरियाको रूपमा चाहिँ यो ब्रान्च बनाएर चाहिँ यसलाई डिफाइन गरिएको छ जस्तो फर्मेन्टेसन टेक्नोलोजी अनि फार्मास्युटिकल टेक्नोलोजी अनि बायोमोलिकुलर इन्जिनियरिङ टेक्नोलोजी अनि त्यसपछि फुड एन्ड फिड टेक्नोलोजी डिफ्रेन्ट फुड प्रडक्टहरू निकाल्न प्रडक्सन गर्नको लागि वेस्ट युटिलाइजेसन टेक्नोलोजी वेस्ट युटिलाइजेसनको लागि डिफ्रेन्ट वेले युज गरिन्छ इन्भाइरोमेन्टल टेक्नोलोजी रिकमेन्डेन्ट डिएनए टेक्नोलोजी यसरी चाहिँ यो चाहिँ यसलाई चाहिँ के भनिन्छ त भन्दा एप्लिकेबल फिल्ड अफ बायोटेक्नोलोजी अनि यो तलको रुट पर्सनलाई चाहिँ यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि चाहिँ बायोलोजिकल कन्टेन्ट इन बायोटेक्नोलोजी भनेर भनिन्छ यसरी चाहिँ डिस्क्राइब गरिएको छ है यसमा पनि अझ क्लियरली देखाइएको छ यो फिगर अझ क्लियर छ त्यो चाहिँ मैले कपीमै बनाइदिएको फिगर हो यो हैन यो जुन बनाए पनि हुन्छ ए जसरी गए पनि हुन्छ जस्ट यसले देखाउन खोजेको चाहिँ
बायोटेक्नोलोजी बन्नको लागि यो डिफ्रेन्ट खालको साइन्सको फिल्डहरू नेसेसरी हुन्छ अनि बायोटेक्नोलोजीबाट निस्केको प्रडक्टहरू चाहिँ डिफ्रेन्ट फिल्डमा एप्लिकेबल हुन्छ त्यो भएको कारणले गर्दाखेरि चाहिँ बायोटेक्नोलोजीलाई एउटा इन्डिभिजुअल सब्जेक्ट भनेर चाहिँ इन्डिकेसन गर्न मिल्दैन भनेर चाहिँ यसरी चाहिँ बायोटेक्नोलोजीलाई चाहिँ डिफाइन गरिन्छ कहिलेकाहीँ 5 मार्क्समा डिस्क्राइब द मल्टिडिसिप्लिनरी एरिया अफ बायोटेक्नोलोजी भनेर भनेको हुन्छ त्यो क्रममा चाहिँ हामीले यो कुरालाई चाहिँ डिस्क्राइब गर्नु पर्यो विथ दिस डायग्राम यो डायग्राम अथवा अगाडि हामीले प्रिभियसली मैले देखाएको यो डायग्राम बनाएर चाहिँ डिस्क्राइब गर्नु पर्यो यो कुराहरू लेख्नु पर्यो इन्टरडिसिप्लिनरी नेचर किन भनियो भन्दा डिफ्रेन्ट डिसिप्लिनमा बेस छ यो माइक्रोबायोलोजी बायोकेमिस्ट्री मोलिकुलर बायोलोजी इन्जिनियरिङ जेनेटिक इन्जिनियरिङ डिफ्रेन्ट खालको डिसिप्लिनमा साइन्टिफिक डिसिप्लिनमा बेस छ र यो डिफ्रेन्ट साइन्टिफिक डिसिप्लिनलाई युज गरेर ह्युमन वेलफेयरलाई बेनिफिसियल हुने खालको प्रडक्टहरू निकाल्छ र त्यो प्रडक्टहरू पनि डिफ्रेन्ट फिल्डमा एप्लिकेबल हुन्छ डिफ्रेन्ट सेक्टर्ससँग चाहिँ रिलेटेड छ त्यो भएको कारणले गर्दा यसलाई मल्टिडिसिप्लिनरी सब्जेक्ट भनेर चाहिँ इन्डिकेसन गरिन्छ क्लियर छ ल अब नेक्स्ट पार्ट भनेको हिस्ट्री अफ बायोटेक्नोलोजी अब डेफिनेसन्स भित्र डेफिनेसन्स र के त इम्पोर्टेन्सको कुरा यहाँ इन्डिकेसन गरिहालेँ त्यसपछि आयो हिस्ट्री अफ बायोटेक्नोलोजी हिस्ट्री अफ बायोटेक्नोलोजीलाई चाहिँ इन्भेन्ट भएको टेक्नोलोजीहरूसँग बेस गरेर आएर होइन टाइम पिरियडसँग बेस गराउने भन्दा पनि यतिदेखि यति टाइम पिरियड भन्दा पनि एक्ज्याक्टली डेट एन्ड टाइम भन्दाखेरि पनि इन्भेन्सनको आधारमा इन्भेन्सनको के हो त भेराइटीको आधारमा चाहिँ हिस्ट्री अफ बायोटेक्नोलोजीलाई चाहिँ फर्स्ट एरा सेकेन्ड थर्ड एन्ड मोडर्न अथवा फोर्थ एरा भनेर चाहिँ यसरी चारवटा डिफ्रेन्ट पार्टमा चाहिँ डिभाइड गरेको छ अब किन यो डेट एन्ड टाइम इन्क्लुड नगरेको एक्ज्याक्टली यो टाइमदेखि यो टाइमसम्मको फेजलाई चाहिँ फर्स्ट एरा किन इन्डिकेसन नगरिएको भन्दाखेरि चाहिँ बायोटेक्नोलोजी प्रोसेस एक्ज्याक्टली कहिलेबाट स्टार्ट भयो भन्ने कुरा डेट एन्ड टाइम अहिलेसम्म फिक्स नभएको कारणले गर्दा स्टार्टिङ पोइन्ट कहिले हो स्टार्टिङ पोइन्ट कुन डेटको हो कुन इयरको हो भन्ने कुरा इन्डिकेसन नभएको कारणले गर्दाखेरि चाहिँ ट्याक्कै डेट एन्ड टाइमले चाहिँ इन्डिकेसन गरिएको छैन होइन जस्ट यसलाई चाहिँ कस्तो टेक्नोलोजीहरू युज गरिन्थ्यो कस्तो खालको बायोलोजिकल एजेन्टको कस्तो खालको फर्मलाई युज गरिन्थ्यो युज गरिएको छ अहिलेसम्मको टाइम पिरियडमा हेर्दाखेरि त्यसको आधारमा चाहिँ हिस्ट्रीलाई डिभाइड गरिएको छ दीपिका सुवेदी टाइम सकिने बेलामा बल्ल छ यसरी चाहिँ इन्डिकेसन गरिएको छ है फर्स्ट एरा आफ्टर द्याट सेकेन्ड थर्ड र मोडर्न अथवा फोर्थ एरा भनेर चारवटा पार्टमा डिभाइड गरिएको छ र अब डिभिजनमा हिस्ट्रीलाई कसरी डिभाइड गरिएको छ कुन कुन के हो त प्रोसेसलाई चाहिँ के हो त इम्पोर्टेन्स दिएको छ एरा वाइज भन्दाखेरि चाहिँ फर्स्ट एरा भनेको चाहिँ भेरी इनिसियल पिरियड अफ बायोटेक्नोलोजीलाई इन्डिकेसन गरिन्छ अब भेरी इनिसियल भनेर भन्दाखेरि कुन डेट टाइम भनेर फिक्स के पनि छैन जस्ट के भनिन्छ त भन्दा यसलाई किचन बायोटेक्नोलोजी पनि भनेर भनिन्छ हाम्रो एन्सेस्टरहरूले चाहिँ सर्टेन होइन ओन्ली द फ्यामिलीलाई रिक्वायर्ड हुने प्रडक्टहरू प्रोडक्सन गर्नको इन्डस्ट्रियलाइज गर्नुभन्दा अगाडिको प्रोसेस है र के हो त नोइङ अनोइङली अब बेस्ड अन माइक्रो अर्गानिजमको नेचुरल क्यारेक्टरिस्टिक्सहरू युज गरेर चाहिँ नोइङ अनोइङली फ्यामिली किचन बेस्ड अथवा लो स्केलमा प्रडक्टहरू प्रोडक्सन गरिरहेको टाइम पिरियडलाई चाहिँ के भनिन्छ त भन्दा फर्स्ट एरा भनेर भनिन्छ जस्तो योगर्ट प्रोडक्सन हेर्ने हो भने कहिलेदेखि स्टार्ट भयो भन्ने कुरा केही पनि थाहा छैन योगर्ट प्रोडक्सन हेर्ने हो भने घरमा सामान्यतया मान्छेले आफूले खानको लागि सबैले बनाइराखेकै हुन्छ तर योगर्ट प्रोडक्सन गर्नु भनेको के हो त भन्दा इट इज द बायोटेक्नोलोजी प्रोसेस के जसमा चाहिँ हामीले नेचुरली कन्टेन भएको मिल्कमा नेचुरली कन्टेन भएको माइक्रो अर्गानिजमको नेचुरल क्यापेसिटीलाई एउटा कन्ट्रोल कन्डिसन प्रोभाइड गरेर हामीले के गर्छौँ त त्यो मिल्कबाट चाहिँ योगर्ट प्रोडक्सन गरिराखेको हुन्छ यो भनेको चाहिँ अब यो प्रोडक्सन प्रोसेस भनेको चाहिँ कहिलेदेखि स्टार्ट भयो भन्दा फर्स्ट एरादेखि जहाँ चाहिँ बायोटेक्नोलोजी भन्ने टर्म्स नै इन्भेन्ट भएको थिएन बायोटेक्नोलोजीको टर्म्स इन्भेन्ट हुनुभन्दा अगाडिको टाइममा जति पनि बायोटेक्नोलोजी प्रोसेसहरू एक्जिस्ट भइरहेको थियो त्यो प्रोसेसहरूलाई चाहिँ फर्स्ट एरा अन्तर्गत चाहिँ डिस्क्राइब गरिएको छ
जसमा अब डिफ्रेन्ट यो वाइन प्रोडक्सन, बियर प्रोडक्सन, भेनिगर प्रोडक्सन हैन, भेनिगर फर्मेसन प्रोसेसहरु यो सबै, जसमा चाहिँ देयर इज नो नलेज अफ साइन्टिफिक के हो त बेस, बायोटेक्नोलोजी यो प्रिपरेसनमा केही पनि साइन्टिफिक बेस नलेजहरु चाहिँ केही पनि थाहा थिएन, साइन्टिफिक बेस फ्याक्टहरु चाहिँ केही पनि थाहा थिएन, जस्ट के हो त प्रोडक्सन गरिन्थ्यो, नेचुरली प्रोडक्सन हुन्थ्यो, नेचुरल वेमा प्रोड्युस गरिन्थ्यो फर स्मल स्केल। अब यो कमर्सियलाइज्ड हिसाबमा चाहिँ प्रोडक्सन नगरिएको टाइम पिरियडलाई चाहिँ फर्स्ट एरा भनेर डिस्क्राइब गरिएको छ, र त्यसपछि सेकेन्ड एरा भनेको चाहिँ पास्चर एरा भनेर भनिन्छ। जब पास्चरले फर्मेन्टेसन टेक्नोलोजी भन्ने टर्म्सलाई डिफाइन गर्यो, त्यसपछि चाहिँ इन्डस्ट्रियलाइज्ड हुँदै गयो क्या, जुन फर्मेन्ट प्रोसेसबाट निस्किने प्रोडक्टहरु छ त्यो भनेको चाहिँ बियर प्रोडक्ट, वाइन प्रोडक्टहरु जति पनि छ, अल्कोहोलिक बेभरेज प्रोडक्टहरु जति पनि छ, त्यो थ्रु द फर्मेन्टेसन प्रोडक्सन हुने हो, फर्मेन्टेसन प्रोसेसको थ्रुबाट यसलाई चाहिँ टेक्नोलोजीको रूपमा एप्लाई गर्यो भनेको लार्ज स्केल प्रोडक्सनमा लगियो। र यो चाहिँ कहाँबाट स्टार्ट भयो भन्दाखेरि चाहिँ आफ्टर द इन्भेन्सन अफ टर्म्स फर्मेन्टेसन, फर्मेन्टेसनको इन्भेन्ट भएपछि फर्मेन्टेसन टर्म, यतिखेरसम्म बायोटेक्नोलोजी भनेको बायोटेक्नोलोजी भित्र फर्मेन्टेसन टेक्नोलोजी पर्छ भन्ने कुरालाई चाहिँ इन्क्लुड गरिसकेको थिएन। जस्ट के हो त फर्मेन्टेसन टेक्नोलोजी भन्ने टर्म्स चाहिँ डेभलप गरिदियो, फर्मेन्टेसन प्रोसेस डेभलप गरिदियो बाई हामीले लार्ज स्केल प्रोडक्सनमा अर्ग्यानिजमलाई कसरी युज गर्न सक्छौँ भनेर पास्चर्सले यो कुरा डिस्कभर गरिदियो। यो डिस्कभर पछि चाहिँ के भयो त भन्दाखेरि चाहिँ अब लार्ज स्केल प्रोडक्सनमा गयो, टेक्नोलोजी प्रोसेस चाहिँ कहाँ कतातिर गयो, किचन टेक्नोलोजीतिरबाट, बायोटेक्नोलोजीतिरबाट चाहिँ लार्ज स्केल प्रोडक्सन प्रोसेसमा गयो। त्यसपछि लार्ज स्केल प्रोडक्सनमा पास्चरले नै डिफ्रेन्ट खालको प्रिजर्भेटिभ मेथड्सहरू पनि के हो त इन्भेन्ट गरिदियो, जस्तो पास्चराइज गरेर राख्यो भने लङ्गर टाइमसम्म फर्मेन्टेड प्रोडक्टहरूलाई चाहिँ हामीले के हो त स्टोर गरेर राख्न सक्छौँ। अब कन्ट्रोल कन्डिसन्सको कुराहरू इन्भेन्ट गरिदियो, अनि र मेटेरियल्सहरूको युजेसको कुराहरू इन्भेन्ट गरिदियो। त्यो कारणले गर्दाखेरि चाहिँ सेकेन्ड एरालाई चाहिँ लार्ज स्केल प्रोडक्सन एरातिर चाहिँ हामीले के गर्छौँ त डिस्क्राइब गर्छौँ। सेकेन्ड एरालाई चाहिँ बायोटेक्नोलोजीको हिस्ट्रीभित्र चाहिँ सुरुमा इनिसियलमा जस्ट किचन बायोटेक्नोलोजी भनेर भनियो भने सेकेन्ड एरालाई चाहिँ पास्चर एरा आफ्टर द डेभलपमेन्ट अफ फर्मेन्टेसन टेक्नोलोजी, जसमा चाहिँ लार्ज स्केल प्रोडक्सनको लागि माइक्रोबायोलोजिकल के हो त कन्टेनरहरूलाई, कम्पोनेन्ट्सहरूलाई चाहिँ युज गर्न थालियो। अब त्यसपछि बाँकी छ थर्ड र मोडर्न एरा। हामीसँग लेस देन 1 मिनट रिमेनिङ छ, त्यो कारणले गर्दा सबै डिस्क्राइब गर्न पाइँदैन। अब नेक्स्ट क्लासमा चाहिँ हामी यसलाई रिमेनिङ हिस्ट्री अफ बायोटेक्नोलोजीलाई चाहिँ डिस्कस गर्छौँ है। केही छ यहाँसम्मको कन्टेन्टमा? ल रिमेनिङ पोर्सन चाहिँ हामी नेक्स्ट क्लासमा कन्टिन्यू गर्छौँ है त। आजको लागि टाइम सकिनै लाग्यो, एन्ड गरेँ है त मैले क्लास।